सो साथीहरु अगाडिको चाहिँ इन्ट्रोमा देखे जस्तै हजुरले पनि चाहिँ आफ्नो युट्युबमा चाहिँ हैन इन्ट्रो राख्न चाहनुहुन्छ 3D ल्याबमा चाहिँ भने चाहिँ सो साथीहरु आज चाहिँ हजुरलाई म चाहिँ सिकाउन जाँदैछु कसरी एउटा 3D इन्ट्रो बनाउन सकिन्छ आफ्नै मोबाइलबाट। सो साथीहरु म देखाउन जाँदैछु। सो साथीहरु त्यसको लागि चाहिँ हजुरलाई एउटा एप चाहिने गर्दछ। सो एप चाहिँ मैले kinemaster युज गरेछु। सो हजुरले पनि त्यो kinemaster चाहिँ हैन प्ले स्टोरमा गएर डाउनलोड गरेर चाहिँ हैन युज गर्न सक्नुहुन्छ। सो हजुरलाई चाहिँ प्ले स्टोरमा चाहिँ हैन वाटरमार्क हुने गर्दा चाहिँ मैले यो भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु। सो त्यहाँ चाहिँ हजुर गएर चाहिँ हैन त्यो kinemaster एपलाई डाउनलोड गरेर चाहिँ विदाउट वाटरमार्क हैन एप्स युज गर्न सक्नुहुन्छ। सो साथीहरु यसको चाहिँ हैन फायर इन्ट्रो पनि मैले यही डिस्क्रिप्सनको तलमा दिएको छु। सो त्यो पनि डाउनलोड गरेर चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ। सो साथीहरु फर्स्ट अफ अल चाहिँ म चाहिँ अब भिडियोलाई अगाडि बढ्न चाहन्छु। सो फर्स्टमा चाहिँ म kinemaster युज गर्दैछु। सो kinemaster युज गरिसकेपछि हजुरको चाहिँ हैन फर्स्ट इन्टरफेस चाहिँ हैन यस्तो तरिकाले आउने गर्दछ। सो हजुर चाहिँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि हजुरले देख्नुहुन्छ 16:9 रेशियो अप्सन आएको छ। सो त्यसलाई क्लिक गर्नु होला। सो यति गरिसकेपछि यस्तो इन्टरफेस आउने छ। सो साथीहरु राइटको टप कर्नरमा देख्न सक्नुहुन्छ एम असिस्ट भन्ने अप्सन आएको छ। सो त्यसलाई क्लिक गर्नु होला। यति गरिसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ एउटा ब्ल्याक ब्याकग्राउन्ड छ हैन इमेज छ। सो त्यसलाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि तल देख्नुहुन्छ इमेज चाहिँ हैन टाइमलाइनमा आइसकेको छ। सो टाइमलाइनलाई क्लिक गर्नु होला। यति गरिसकेपछि यसलाई हल्का लेन्थ बढाइदिने होला हैन हजुरले चाहिँ चाहे अनुसार चाहिँ यति चाहिँ मैले लेन्थ बढाइदिएको छु। सो यति गरिसकेपछि हजुर चाहिँ यता माथि देख्न सक्नुहुन्छ राइटतिर ब्याक अप्सन छ। सो ब्याक गर्नु होला। यति गरिसकेपछि हजुर चाहिँ लेयरको अप्सनमा क्लिक गर्नु होला। लेयरको अप्सनमा क्लिक गरिसकेपछि मिडियाको अप्सनमा क्लिक गर्नु होला। यति गरेपछि अब हजुरले चाहिँ हैन एउटा लोगो चाहिँ हैन ल्याउनु पर्ने हुन्छ। सो मैले चाहिँ मेरो चाहिँ डाउनलोडमा छ मेरो लोगो चाहिँ हैन च्यानलको। सो हजुरले पनि चाहिँ आफ्नो एउटा लोगो बनाएर चाहिँ हैन यसरी ल्याउन सक्नुहुन्छ। सो मेरो लोगो चाहिँ आइसकेको छ। सो यति गरेपछि देख्न सक्नुहुन्छ साथीहरु म चाहिँ यसलाई सानो गरेर चाहिँ सेन्टरमा राखेको छु। सो हजुरले पनि सेन्टरमा राख्नु होला। सो यसको पनि टाइमलाइनमा यसको पनि लोगो आइसकेको छ फोटोको। सो यसलाई पनि हल्का चाहिँ हैन लेन्थ बढाइदिनु होला। सो लेन्थ मैले बढाइसकेको छु। यति गरेपछि साथीहरु अब देख्न सक्नुहुन्छ यसलाई फेरि ब्याक गर्नु होला। यति गरेपछि हजुरलाई चाहिँ मैले अघि नै भनिसकेको छु यो भिडियोको तल डिस्क्रिप्सनमा हैन फायर इन्ट्रो भन्ने चाहिँ हैन 3D छ। सो हजुरले त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब त्यसलाई युज गर्न जाँदैछु। सो साथीहरु त्यसको लागि चाहिँ हजुर लेयरमा जानु होला। लेयरमा गइसकेपछि फेरि मिडियामा जानु होला। मिडियामा गइसकेपछि हजुरको चाहिँ त्यो डाउनलोड गरेको अप्सन कहाँ छ। सो त्यसलाई चाहिँ हैन त्यसलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। सो मेरो चाहिँ डाउनलोडमै छैन। त्यसपछि तल देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो फायर इन्ट्रो यहाँको छ। यति गरेपछि तल देख्न सक्नुहुन्छ साथीहरु यो फायर इन्ट्रो यसरी आएको छ। सो यसरी चाहिँ हेरेर स्क्रल गरेर चाहिँ हजुरले चाहिँ फुल साइज गर्न पनि सक्नुहुन्छ। त्योभन्दा सजिलो चाहिँ हजुरले चाहिँ हैन तल हल्का राइटमा देख्नुहुन्छ हल्का स्क्रल गर्नुहोस्। तल स्क्रल गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ सो साथीहरु स्प्लिट स्क्रिन भन्ने अप्सन आएको छ। सो त्यसलाई क्लिक गर्नु होला। त्यसपछि अफ र यता देख्न सक्नुहुन्छ फुल साइज छ। सो फुल साइजमा क्लिक गर्नु होला। यो चाहिँ अटोमेटिकली हैन फुल स्क्रिनमा हुन गर्दछ। सो यति गरेपछि हजुर साथीहरु देख्न सक्नुहुन्छ यो हजुरको फायर पनि हैन तल आइसकेको छ टाइमलाइनमा। सो यसको पनि देख्न सक्नुहुन्छ लेन्थ बराबर छ कि छैन। सो यसलाई पनि चाहिँ हैन एडजस्ट गर्नुपर्ने हुन्छ हैन। सो देख्न सक्नुहुन्छ यो फायर इन्ट्रो यहाँसम्म ठिकै छ। ल लेन्थ बराबर नै छ हैन। यति गरेपछि देख्न सक्नुहुन्छ यो फायर इन्ट्रोलाई क्लिक गरेर चाहिँ यसलाई चाहिँ हैन तल अप्सनमा चाहिँ देख्नुहुन्छ तल स्क्रल गरेर देख्न सक्नुहुन्छ क्रोमा की भन्ने अप्सन छ। सो त्यसलाई क्लिक गर्नु होला। क्रोमा कीलाई चाहिँ हजुरले चाहिँ अन गर्नुपर्ने हुन्छ। सो यति अन गर्नु होला। सो अन गरिसकेपछि ब्याक गरिदिनु होला। यति गरेपछि प्ले गर्न सक्नुहुन्छ। सो प्ले गरेर देख्नु होला। सो हजुरको चाहिँ इन्ट्रो चाहिँ हैन यसरी इन्टरफेस हुनेछ। यति भइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरको लोगो एडजस्ट गर्नुपर्ने हुन्छ है। सो साथीहरु यहाँ चाहिँ मेरो लोगो हल्का एडजस्ट भएको छैन। सो हल्का यो चाहिँ हजुर लोगो मिलाउनलाई चाहिँ हजुरले चाहिँ फोटोमा क्लिक गर्नु होला। सो मैले चाहिँ फोटोमा क्लिक गरेँ। सो यति गरेपछि यसलाई चाहिँ हैन लोगो चाहिँ हैन सेन्टरमा चाहिँ हैन आफ्नो चाहिँ मिलाउनु पर्ने हुन्छ। सो साथीहरु देख्न सक्नुहुन्छ मेरो चाहिँ लोगो चाहिँ हैन एक्ज्याक्टली सेन्टरमा मिलेको छ। सो देख्न सक्नुहुन्छ अब म फेरि सुरुबाट प्ले गर्न चाहन्छु। सो हेर्नु साथीहरु हजुरको इन्टरफेस चाहिँ यसरी आउने गर्दछ है। सो साथीहरु देख्न सक्नुहुन्छ पर्फेक्ट तरिकाले चाहिँ हैन इन्ट्रो पनि हैन इन्ट्री भइसकेको छ। सो साथीहरु यति भइसकेपछि अब चाहिँ हजुरले चाहिँ के गर्नुपर्ने भन्दाखेरि यहाँ देख्नुहुन्छ यसको चाहिँ फायरको चाहिँ हैन भन्दा चाहिँ हल्का सानो छ हैन हाम्रो चाहिँ ठुलो छ हैन लेन्थहरु। यसो यसलाई चाहिँ अलिक कम गरिदिनु होला। माथिको पनि ब्याकग्राउन्ड लाइन चाहिँ हैन ब्ल्याक ब्याकग्राउन्डलाई पनि हल्का सानो गरिदिनु होला। सो देख्न सक्नुहुन्छ अब चाहिँ बराबर भइसकेको छ सबै। यति गरेपछि अब हजुरले चाहिँ स्क्रल गर्नु होला। स्क्रल गरेर चाहिँ हजुरको चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ फायरबाट हजुरको चाहिँ नाम यसरी अप्सन आयो नाम देखाएको बेला लोगो देखाएको बेला चाहिँ हजुरले चाहिँ हैन यहाँ चाहिँ हैन आफ्नो चाहिँ हैन च्यानलको नाम पनि एड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरले लेयरमा क्लिक गर्नु होला। लेयरमा गएपछि टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गरेपछि हजुरले चाहिँ आफ्नो च्यानलको नाम लेख्न पर्ने हुन्छ है। सो म चाहिँ आफ्नो च्यानलको नाम लेख्छु। सो साथीहरु देख्न सक्नुहुन्छ म चाहिँ च्यानलको नाम लेखिसकेको छु। सो यसलाई चाहिँ हल्का सानो गरेर यसरी एडजस्ट गर्न सक्नुहुन्छ। हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फन्ट र कलरको अप्सन पनि आउँछ। सो हजुरले चेन्ज गर्न पनि सक्नुहुन्छ। सो म चाहिँ फन्ट पनि चेन्ज गर्छु। सो म चाहिँ यो फन्ट चेन्ज राखिदिएको छु र राइट क्लिक गरिदिनु।
यति गरेपछि हजुरले चाहिँ कलर पनि चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ कलर पनि चुज गर्छु। सो मैले चाहिँ येल्लो राखिदिने छु। यति गरेपछि देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। सो अब चाहिँ देख्न सक्नुहुन्छ म सुरुदेखि यसलाई प्ले गर्न चाहन्छु। सो साथीहरू यति गरिसकेपछि अब यसलाई चाहिँ प्ले गरेर देख्न सक्नुहुन्छ हजुरको चाहिँ एउटा इन्ट्रो होइन कम्प्लिट भइसकेको छ। सो साथीहरू देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउने गर्दछ। हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ नाम पनि एकदम एक्ज्याक्टली आइसकेको छ। सो साथीहरू यति गरिसकेपछि हजुरले चाहिँ होइन यहाँ नेमलाई पनि चाहिँ होइन टाइमलाइनभन्दा अगाडि बराबर गरिदिनु होला होइन सबैसँग एक्ज्याक्टली। सो यो पनि बराबर भइसकेको छ। यति भएपछि ट्याक्क इन्ट्रो पनि बराबर इक्वली आउने गर्दछ नेम पनि। सो यति गरिसकेपछि साथीहरूले चाहिँ यसलाई ब्याक गर्नु होला। ब्याक गरिसकेपछि देख्न सक्नुहुन्छ राइटको टप कर्नरमा चाहिँ होइन एउटा सेभ बटन छ। सो सेभ बटनलाई क्लिक गर्नु होला। यहाँ चाहिँ हजुरले चाहिँ होइन फुल एचडी 1080p र अनि 30 फ्रेम रेटमा राख्नु होला, राम्रो हुनेछ। सो यसको चाहिँ बिट रेट चाहिँ हजुरले चाहिँ होइन 8 राख्दा एकदम राम्रो हुन्छ होइन। सो क्वालिटी पनि बराबर राम्रो आउँछ र त्यति धेरै ऱ्याम पनि खाने गर्दैन। सो 8 बिट रेटमा राखिसकेपछि हजुरले चाहिँ सेभ भिडियो गर्नु होला। सो साथीहरू यति नै होइन यो भिडियो चाहिँ होइन हजुरले चाहिँ यसरी आफ्नो चाहिँ युट्युब च्यानलमा चाहिँ एउटा हुन्छ प्रोफेसनल तरिकाले 3D इन्ट्रो होइन गराउन सक्नुहुन्छ। सो साथीहरू आई होप गाइस होइन हजुरलाई चाहिँ यो भिडियो चाहिँ एकदम मन पर्यो होला। सो साथीहरू नेक्स्ट भिडियोमा चाहिँ यस्तै राम्रो कन्टेन्ट लिएर आउने छु। सो साथीहरू यो भिडियोलाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होस्, लाइक गरिदिनु नबिर्सिनु होला।